नमस्ते यहाँहरु सबैजनालाई स्वागत छ नेपाल अनलाइन स्कुलमा र आजको यो भिडियोमा हामी लेखाखण्डबाट जुन नेपाल राष्ट्र बैंक सहायक द्वितीयको दोस्रो चरणको लिखित परीक्षामा लेखाखण्डबाट सोध्न सकिने विभिन्न विषयवस्तुको बारेमा अध्ययन गरिरहेका छौं। यसै क्रममा आजको यो भिडियोमा हामी सरकारी श्रेष्ठता प्रणालीसँग सम्बन्धित सम्पूर्ण कुराहरू हेर्नेछौं। त्यसैले आउनुहोस् अब हामी सुरुमा हेर्छौं सरकारी लेखा प्रणालीको कन्सेप्ट के रहेको छ त। अब सामान्य अर्थमा भन्नुपर्दा सरकारी कारोबारको व्यवस्थित अभिलेख राखी सोको आधारमा यथार्थ प्रतिवेदनहरू तयार गरी पेश गर्ने कार्यलाई के भनिन्छ? सरकारी लेखा प्रणाली भनिन्छ। हेर्नुस् है, सरकारी लेखा प्रणाली भन्नाले चाहिँ के बुझिन्छ भन्दा जुन सरकारी कारोबारहरूको व्यवस्थित तरिकाले अभिलेख राख्ने र ती व्यवस्थित तरिकाले राखेको अभिलेखहरूको आधारमा यथार्थ प्रतिवेदन तयार गर्ने र ती तयार गरेका प्रतिवेदनहरू पेश गर्ने कार्यलाई नै के भनिन्छ? सरकारी लेखा प्रणाली भनिन्छ। यसैगरी सरकारी कोष र सम्पत्तिको प्राप्ति, हस्तान्तरण र उपयोग सम्बन्धी सम्पूर्ण वित्तीय कारोबारहरूको एकत्रित र विस्तृत रूपमा अभिलेख राख्ने, विश्लेषण गर्ने र प्रतिवेदन पेश गर्ने कलालाई सरकारी लेखा विधि भनिन्छ। अर्को भनेको के हो भन्दा सरकारी कोष, त्यसपछि सम्पत्तिहरूको प्राप्ति अनि हस्तान्तरण र उपयोग सम्बन्धी विभिन्न सम्पूर्ण वित्तीय कारोबारहरूको एकत्रित एकमुष्ट रूपमा विस्तृत रूपमा जति पनि रेकर्ड राखिन्छ त्यसपछि त्यसलाई एनालाइसिस गर्ने अनि प्रतिवेदनहरू पेश गर्ने सम्पूर्ण यी सबै कामको एकमुष्ट कलालाई के भनिन्छ भन्दा सरकारी लेखा विधि भनिन्छ। र यसरी सरकारी राजस्व र व्ययको अभिलेख राख्ने लेखा विधिलाई नै वास्तवमा के भनिन्छ भन्दा सरकारी लेखा विधि भनिन्छ। सरकारी राजस्व र अर्को भनेको व्ययको रेकर्ड राख्ने लेखा विधिलाई। र हामीले कन्सेप्ट यहाँ सरकारी लेखा प्रणाली अथवा लेखा विधिको बारेमा बुझिसकेका छौं। अब यसको फिचर्सहरू हेर्छौं, के रहेको छ यसको विशेषताहरू। अब पोइन्टमा हेर्छौं यसको विशेषतालाई चाहिँ हामी। यहाँ सुरुमा रहेको छ एउटा कानुनद्वारा निर्देशित। अब सरकारी लेखा विधि अन्तर्गत सरकारले लागू गरेको आर्थिक ऐन र नियमहरूको पूर्ण पालना गरिन्छ। सरकारी लेखा विधि भन्ने बित्तिकै सरकारले लागू गरेको जति पनि आर्थिक ऐन नियमहरू छन् ती सम्पूर्ण ऐन नियमहरूको पूर्ण रूपमा पालना गरेर यसमा चाहिँ अभिलेख राख्ने गरिन्छ, जुन कानुनद्वारा निर्देशित हो यो। अर्को भनेको बजेटमा आधारित छ। अब बजेटमा निर्धारण गरिएका राजस्व सङ्कलन गर्ने र सर्वे गर्ने कार्यसँग सम्बन्धित सरकारी जुन विधिहरूको चाहिँ सम्बन्ध हुन्छ। यसमा जुन बजेटमा निर्धारण गरिएका राजस्वहरू सङ्कलन गर्ने है अनि त्यसपछि त्यसको सर्वे गर्ने यी सम्पूर्ण कार्यहरूसँग सम्बन्धित हुन्छ यो सरकारी लेखा विधि। अर्को भनेको यसले नाफा नोक्सान नदेखाई आर्थिक कारोबारको अवस्था मात्र देखाउँछ र लेखा परीक्षण अनिवार्य रूपमा। अर्को के हुन्छ भन्दा यसले नाफा नोक्सानलाई देखाउँदैन तर नदेखाइकन आर्थिक कारोबारको अवस्थाको मात्र देखाउँछ। र अर्को भनेको लेखा परीक्षण पनि अनिवार्य रूपमा हुन्छ। अर्को विशेषता हेरौं, सरकारी लेखा नगदमा हुन्छ। केमा हुन्छ? सरकारी लेखा नगदमा हुन्छ र विनियोजन, राजस्व, धरौटी र जिन्सीको श्रेष्ठता व्यवस्था हुन्छ। एउटा भनेको नगदमा हुने भयो, यसपछि विनियोजन, राजस्व, धरौटी र जिन्सीको श्रेष्ठताको व्यवस्था हुन्छ। अर्को विशेषता केन्द्रीय स्तर र कार्य सञ्चालन स्तर गरी दुई भागमा विभाजन गरिएको हुन्छ। एउटा के हुन्छ? केन्द्रीय स्तर हुन्छ, अर्को भनेको कार्य सञ्चालन स्तर हुन्छ। यसरी दुई भागमा चाहिँ विभाजन गरिएको हुन्छ। अर्को भनेको मितव्ययिता र पारदर्शिता हुन्छ। मितव्ययिता हुन्छ, अर्को भनेको पारदर्शिता पनि हुन्छ। र बैंकिङ कारोबारमा जोड दिने चाहिँ के हो? सरकारी लेखा प्रणालीको फिचर्स हो। अब यसपछि हामी सरकारी लेखा प्रणालीको सिद्धान्त हेर्छौं, के रहेको छ यसको सिद्धान्तहरू। अब यहाँ हामी यसमा चाहिँ 5 वटा सिद्धान्तहरू क्रमैसँग हेर्नेछौं। सुरुमा रहेको छ 1 नम्बरमा दोहोरो श्रेष्ठता प्रणालीको सिद्धान्तमा आधारित हुन्छ है। यो दोहोरो श्रेष्ठता प्रणालीको सिद्धान्तमा आधारित हुन्छ। अर्को भनेको सरकारी लेखा प्रणालीले सम्बन्धित निकायको आर्थिक कारोबार तथा आर्थिक नीति स्पष्ट देखाउने हुनुपर्छ। यो चाहिँ
एउटा सरकारी प्रणालीसँग सम्बन्धित जुन निकायको आर्थिक कारोबार त्यसपछि आर्थिक स्थितिहरू के छ त भनेर स्पष्टसँगले देखाउने हुनुपर्छ। अर्को 3 नम्बरमा लेखा प्रणाली प्रचलित ऐन नियम अनुसार लेखा राख्न सक्ने प्रकारको हुनुपर्छ। यो प्रचलित ऐन नियमहरू के छ त्यस अनुसार लेखा राख्न सक्ने प्रकारको हुनुपर्छ, नियममा आधारित रहेर। 4 नम्बरमा विभिन्न कानुनद्वारा स्थापना गरिएको कोषको व्यवस्थापन उचित तवरले गर्न सक्ने लेखा प्रणाली हुनुपर्छ। अब 4 नम्बरमा के भन्यो भने जुन प्रचलित ऐन नियम कानुन अनुसार जुन नियममा आधारित रहेर लेखा राख्नुपर्ने भयो र यसरी विभिन्न कानुनद्वारा चाहिँ स्थापना गरिएको कोषको व्यवस्थापन उचित तवरले गर्न सक्ने लेखा प्रणाली पनि हुनुपर्छ। अर्को 5 नम्बरमा सरकारको श्रेष्ठता प्रणाली नगदमा आधारित हुन्छ। यो नगदमा आधारित हुन्छ र सरकारी लेखा प्रणालीले राजस्व विनियोजन धरौटी आदिको लेखा तथा सोको आवधिक प्रतिवेदनहरूमा एकै प्रकारका शीर्षक त्यसपछि उपशीर्षकहरू कायम गर्नुपर्छ र यसबाट चाहिँ लेखाङ्कन तथा प्रतिवेदनहरूमा एकरूपता आई समन्वय अनुगमन र नियन्त्रण गर्नलाई चाहिँ सजिलो बनाउने काम गर्छ। यो भयो सरकारी लेखा प्रणालीको सिद्धान्त। अब यसपछि हामी हेर्छौं नेपालमा नयाँ श्रेष्ठता प्रणालीको सुरुवात, यस सम्बन्धमा हेर्छौं। अब यहाँ रहेको छ यो नेपाल सरकारको वर्तमान श्रेष्ठता प्रणाली, जसलाई चाहिँ हामी के भन्छौं नयाँ श्रेष्ठता प्रणाली भनेर भन्छौं र यो चाहिँ विक्रम सम्वत 2018 साल चैत्र 2 गते है 2018 साल चैत्र 2 गते तत्कालीन राजा श्री 5 महेन्द्रबाट लाल मोहर लागेपछि सुरु भएको हो यो चाहिँ। र दोहोरो श्रेष्ठता प्रणालीमा आधारित नगदमा आधारित लेखा प्रणाली भएकोले आधुनिक र वैज्ञानिक श्रेष्ठता प्रणाली पनि मानिन्छ। यो चाहिँ दोहोरो श्रेष्ठता प्रणालीमा आधारित हुन्छ। अर्को भनेको नगदमा आधारित लेखा प्रणाली भएकोले पनि एउटा आधुनिक र वैज्ञानिक प्रकारको श्रेष्ठता प्रणाली मान्न सकिन्छ। अब नेपाल सरकारको जुन श्रेष्ठता प्रणाली रहेको छ यो नयाँ श्रेष्ठता प्रणालीको उद्देश्यहरू के छ त अब्जेक्टिभ्सहरू हामी हेर्छौं। अब उद्देश्यहरू हेरौं है। नम्बर 1 मा रहेको छ कारोबारको अभिलेख ठीकसँग राख्ने। प्रत्येक कारोबारहरूको अभिलेख के रहेको छ त भनेर ती रेकर्डहरू एकदमै ठीकसँग राख्ने हो एउटा। अर्को उद्देश्य भनेको आर्थिक अनुशासन र पारदर्शिता कायम गर्ने। अनुशासन त्यसपछि पारदर्शिता आर्थिक रूपमा कायम गर्ने। 3 नम्बरमा बजेटको सीमा नाघ्न नदिने, बजेटको सीमा कति छ त्यो नाघ्न नदिने, त्यो भन्दा बढी हुन नदिने सीमा भन्दा। 4 नम्बरमा बजेट तर्जुमाको लागि सूचना उपलब्ध गराउने। बजेट तर्जुमाको सम्बन्धमा के सूचनाहरू आवश्यक पर्छ ती सम्पूर्ण सूचनाहरू उपलब्ध गराउने पनि यसको उद्देश्य हो। 5 नम्बरमा जिन्सी सामानको उचित संरक्षण गर्ने, जिन्सी सामानहरूको उचित रूपमा चाहिँ सम्भार संरक्षण गर्ने। 6 नम्बरमा कार्यक्रमको उपलब्धि मूल्याङ्कन गर्न सकिने। कार्यक्रमको उपलब्धिहरू के छ त्यसको उपलब्धिको मूल्याङ्कन गर्न सकिने पनि यसको उद्देश्य हो भने। अर्को 7 नम्बरमा लेखा परीक्षण सरल र कम खर्चिलो बनाउने। लेखा परीक्षणका क्रममा त्यसलाई एकदमै सरल बनाउने। अर्को भनेको कम खर्चिलो बनाउने। यस पनि नेपाल सरकारको श्रेष्ठता प्रणाली यो नयाँ श्रेष्ठता प्रणालीको उद्देश्यहरू अन्तर्गत पर्दछ यी कुराहरू। अब यसपछि फिचर्स हेरौं विशेषताहरू के रहेको छ त। अब हामी यहाँ विशेषता यसको के रहेको छ हेर्छौं क्रमैसँग। सुरुमा छ दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित नयाँ श्रेष्ठता प्रणाली विश्वमा नै आधुनिक, एउटा आधुनिक, अर्को भनेको वैज्ञानिक मानिएको दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित छ। यो विश्वमा नै एउटा आधुनिक, अर्को भनेको वैज्ञानिक मानिन्छ किनकि दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित रहेको छ यो। अब यसको विशेषताहरू हामी यहाँ 6 7 वटा विशेषताहरू हेर्छौं क्रमैसँग। सुरुमा 1 नम्बरमा हेरौं एकरूपता तथा सरलता रहेको छ। अब यस अन्तर्गत यो प्रणाली लागू भएपछि सरकारी कार्यालयहरूमा पहिले प्रयोगमा आएको यो स्याहा र फारम जस्ता जुन बेग्ला बेग्ला श्रेष्ठताहरूलाई चाहिँ प्रतिस्थापन गरेको छ र प्रतिस्थापन गरेको कारणले गर्दा चाहिँ सम्पूर्ण कुराहरूमा एकरूपता आएको छ। यो एकरूपता तथा सरलता, एकरूपता सँगसँगै सरलता पनि आएको छ। यो चाहिँ भयो नयाँ श्रेष्ठता प्रणालीको विशेषता। अर्को 2 नम्बरमा नगद कारोबारमा आधारित। नगद भुक्तानीको आधारमा मात्रै लेखा राखिने भएकोले गर्दा यस्ता सरकारी तथा गैर सरकारी संस्थाहरूमा चाहिँ उपयुक्त हुन्छ। एउटा भनेको नगद भुक्तानीको
आधारमा मात्रै लेखा राखिने गर्दछ र यस्तो भएकोले गर्दा जुन सरकारी तथा गैर सरकारी संस्थाहरूको लागि चाहिँ उपयुक्त मानिन्छ है यो यस्तो प्रकारको संस्थाहरूको लागि। 3 नम्बरमा परिवर्तनशीलता छ। अब समय र परिस्थिति अनुसार लेखा प्रणालीमा हुने जुन परिवर्तनहरूलाई स्वीकार गरिएको छ। यसलाई समय र परिवर्तन अनुसार परिस्थिति अनुसार जुन लेखा प्रणालीमा हुनुपर्ने परिवर्तनहरू त्यसलाई चाहिँ सहजै रूपमा स्वीकार गरिएको छ। यो पनि एउटा विशेषता हो। 4 नम्बरमा पारदर्शिता। सबै आर्थिक क्रियाकलापहरू समेट्ने गरेर सम्बन्ध निकाय तथा जुन पदाधिकारी समक्ष चाहिँ उपलब्ध गराउने गर्दछ है। सबै आर्थिक क्रियाकलापहरू जति छन् ती सबैलाई समेट्ने र सम्बन्धित निकाय तथा पदाधिकारी समक्ष यसलाई चाहिँ उपलब्ध गराउने। यो पनि के हो? नयाँ स्रष्टा प्रणालीको विशेषता हो। अर्को 5 नम्बरमा के छ? निश्चित ढाँचाका फारमहरूको प्रयोग। अब यस अन्तर्गत के हुन्छ भने तोकिएको जुन कार्यको लागि महालेखा परीक्षकको विभागबाट स्वीकृत निश्चित गरिएको फारमहरूको मात्रै प्रयोग गर्ने गरिन्छ। जुन चाहिँ तोकिएको कामको लागि मात्रै है। कहाँबाट भन्दा महालेखा परीक्षकको विभागबाट स्वीकृत हुनु पर्यो र त्यस्तो स्वीकृत भएका निश्चित फारमहरूको मात्रै यहाँ चाहिँ प्रयोग गर्ने गरिन्छ। यो चाहिँ निश्चित ढाँचा र फारमहरूको प्रयोग पनि विशेषता अन्तर्गत रहेको छ। अर्को 6 नम्बरमा बजेट शीर्षक अनुसार श्रेष्ठता राख्ने व्यवस्था। अब निकासा र खर्चलाई शीर्षक तथा उपशीर्षक अनुसार वर्गीकरण गरेर श्रेष्ठता राख्ने भएकोले पनि यो पनि के हो भन्दा नयाँ श्रेष्ठता प्रणालीको विशेषता हो। अर्को हेरौँ 7 नम्बरमा आर्थिक सूचनाहरूको प्रवाह। आर्थिक सूचनाहरूको प्रवाहमा विनियोजन खाताका आवधिक एवं नियमित प्रतिवेदनहरू तोकिएको निकायमा पठाउने। जस्तो कि आर्थिक सूचनाहरूको प्रवाह भयो यो विनियोजन खाताहरू र त्यसको आवधिक एवं नियमित प्रतिवेदनहरू चाहिँ तोकिएको कुन निकायमा तोकिएको त्यो तोकिएको निकायमा चाहिँ पठाउने काम पनि गर्दछ। त्यसैले गर्दा यो हामीले 7 वटा चाहिँ के हेर्यौं भन्दा नयाँ स्रष्टा प्रणालीको फिचर्सहरू हेरौं। एउटा एकरूपता तथा सरलता, अर्को भनेको नगद कारोबारमा आधारित, अर्को परिवर्तनशीलता, अनि पारदर्शिता, निश्चित ढाँचाका फारमहरूको प्रयोग, बजेट शीर्षक अनुसार श्रेष्ठता राख्ने व्यवस्था र अर्को आर्थिक सूचनाहरूको प्रभाव गर्नु चाहिँ विशेषताहरू हेरिसकेका छौं। अब हामी हेर्छौं एकल खाता कोष। एकल खाता कोष प्रणाली रहेको छ। अब सार्वजनिक कोष व्यवस्थापनका लागि नेपालमा लागू गरिएको नयाँ प्रणाली हो यो चाहिँ के भन्दा एकल खाता कोष प्रणाली चाहिँ जुन नगद प्रवाह व्यवस्थापन, त्यसपछि वित्तीय सूचना प्रणालीको गुणस्तर र कोष व्यवस्थापनमा देखिएका जति पनि जटिलताहरू छन्, अस्पष्टताहरू, यी सम्पूर्ण समस्याहरूलाई न्यूनीकरण गर्नका लागि यो प्रणालीको चाहिँ लागू गरिएको हो। के न्यूनीकरण गर्न भन्दाखेरि नगद प्रवाह व्यवस्थापन, त्यसपछि वित्तीय सूचना प्रणालीको गुणस्तर अनि कोष व्यवस्थापनका क्रममा देखिएका जटिलता, चुनौतीहरू अनि के कुराहरू स्पष्ट छैनन् त्यस सम्बन्धमा अस्पष्टता भएका कुराहरू या सम्पूर्ण कुराहरूको चाहिँ न्यूनीकरण गर्नका लागि यो प्रणालीलाई चाहिँ लागू गरिएको छ। अब यसको विशेषताहरू के छन् त भन्दा यहाँ नगद व्यवस्थापनलाई प्रभावकारी बनाउनु हो। यो अघि नै कुरा भइसक्यो। यहाँ नगद प्रवाह व्यवस्थापनका क्रममा देखिएका जटिल समस्याहरू, त्यसपछि अस्पष्टतालाई न्यूनीकरण गर्नका लागि यो लागू गरिएको छ एकल खाता कोष भन्ने बित्तिकै। अब यसको विशेषता अथवा उद्देश्यहरू के हो भन्दा नगद व्यवस्थापनलाई पनि प्रभावकारी बनाउनु हो। अर्को भनेको आर्थिक अनुशासन कायम राख्नु, सहयोग पुर्याउनु हो। यहाँ के छ भने जुन वित्तीय सूचना प्रणालीको गुणस्तरमा देखिएका जटिल र अस्पष्टतालाई पनि न्यूनीकरण गर्नका लागि यसको लागू भएको भन्ने बित्तिकै अब यससँग सम्बन्धित आर्थिक अनुशासनहरू कायम राख्नका लागि पनि यसले सहयोग पुर्याउने गर्छ। यसको उद्देश्य हो यो। अर्को बजेट कार्यान्वयनमा प्रभावकारिता ल्याउनु। अब बजेट कार्यान्वयनमा प्रभावकारिता ल्याउनु यसको उद्देश्य हो। सार्वजनिक ऋणलाई कम गर्नु अर्को उद्देश्य र सरकारी खाताहरूमा निष्क्रिय मौजातहरू हुन नदिनु। सरकारी खातामा भएका निष्क्रिय मौजातहरूलाई चाहिँ हुन नदिनु पनि यसको उद्देश्य हो। केको असल
एकल खाताकोष प्रणालीको उद्देश्य हो। र हामीले यो भिडियोमा एकल खाताकोष प्रणालीलाई हेर्यौं, त्यसपछि सरकारी लेखा प्रणाली, त्यसपछि सरकारी श्रेष्ठता प्रणाली, नयाँ श्रेष्ठता प्रणालीको बारेमा हेरिसकेका छौं। र आजको भिडियो यति नै। अर्को भिडियोमा नयाँ टपिकको साथमा उपस्थित हुनेछु। यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।